नमस्कार, म रमित पाण्डे। आज लोकतन्त्र दिवस। प्रधानमन्त्री केपी शर्मा ओलीले आज धरहरा उद्घाटन गर्नुभयो। 9 तलामा भत्किएको धरहरा आज 22 तला बनाएर उहाँले उद्घाटन गर्नुभयो। त्यो राम्रो कुरा हो। काठमाडौँमा धरहरा उद्घाटन गर्दै गर्दा के गरिब बस्तीमा खरले छाएका गरिबका बस्तीहरू टिनले छाइए? निमुगा जनताले न्याय पाए गरिबका छोराछोरी निःशुल्क शिक्षा स्वास्थ्य पाए। यी विविध सवालहरू मानसपटलमा गुन्जिने गर्दछन्। लोकतन्त्रले कसको जीवनमा परिवर्तन ल्यायो? हिजो चप्पल पड्काउँदै सिंहदरबार छिर्नेहरूको जीवनमा परिवर्तन ल्यायो, असली जनताको जीवनमा परिवर्तन ल्याएन। आज हुम्ला जुम्ला मुगुले दार्चुलाले चामल पाएको छैन। विकास हुनै पर्यो। यति विकास नगरेर लाजको कुरा पनि भयो। तर विकास गरिरहँदा जनताको जीवनमा आमूल परिवर्तन आयो कि आएन? लोकतन्त्रको आवाज जनताले गरेर मिल विषयवस्तुहरू आज मानसपटलमा गुन्जिने गर्दछन्। आज खास लोकतन्त्र दिवस हो। कसका लागि लोकतन्त्र आयो? विविध विषयमा आज हामी केही सरकारवाला व्यक्तिसँग कुराकानी। कसरी मनाउनु भयो सर लोकतन्त्र दिवसलाई? अब यो कोभिडको महामारीमा अब खासै कतै पनि गइएन र भिडभाडबाट म बच्छु र अरूलाई पनि बच्नुपर्छ भन्छु। अब घरै बसेर मनाइयो, टिभी हेरेर मनाइयो, धरहराको उद्घाटन हेरेर मनाइयो। आज काठमाडौँमा सहर हेर्नलाई धरहरा उद्घाटन भएछ। बस्तीमा घरहरू बने पीडित जनताका, गरिब जनताका। अब यो त बहुत समय सान्दर्भिक प्रश्न गर्नुभयो। अब देश एकातिर भोकले आक्रान्त छ, जनताहरू घरबास उठीबास छ र यो बेला राज्यको ध्यान जनतासम्म पुग्न सकेको छैन। अब धरहरा त अहिले बन्यो, त्यो एउटा ऐतिहासिक कुरो, त्यो सही कुरो हो, त्यो धेरै राम्रो नेपाली जनताको लागि गौरवको कुरो पनि हो। तर सबैभन्दा पहिले सरकारको ध्यान चाहिँ गरिब जनताहरूप्रति हुनुपर्थ्यो। जस्तो अब अस्ति अब माडीमा अब रामलीला जात्रा भयो हैन। अब यो बेला अस्पताल चाहिन्छ जनतालाई। अहिले यति बेला मन्दिर मठ मन्दिर भन्दा पनि अस्पतालको खाँचो छ। अहिले हरेक अस्पतालमा चाहिँ अब कोभिडको सङ्ख्याहरू बढ्दैछ, अक्सिजनको सिलिन्डरहरूको कमी छ, मान्छेहरू अकालै मर्दैछन्। अहिले भर्खरको समाचारमा पनि हेर्दाखेरि भेरी अस्पतालमा 7 जना कोरोनाकै कारणले बिते। यो दुःखद कुरो हो। त्यसैले जनताको लागि सरकारले पूर्ण जिम्मेवारी लिनुपर्छ र जनताको घाँस बाँस कपास मात्र होइन, स्वास्थ्यदेखि लिएर सुरक्षा सबै कुराको ध्यान पुर्याउन सक्नुपर्छ। यो 14 वर्षमा सर नेपाली जनताले रगत बगाए, हिजो परिवर्तनका नाराहरू लगाए, त्यत्रो आन्दोलनमा सहभागी भयो, भोकै भनौँ न। त्यो जे गरेका थिए जनताले, जे खोजेका थिए त्यो पुरा भयो जनताको माग। अब म यसलाई के भन्छु भने मेरो अब आफ्नो अनुभवमा काठको भाला फलामको बिँड जस्तो भयो। एकातिर नेतृत्वहरू जहिले पनि काठको भाला जस्तो तिखारिएको छैन, अलिकति तिखारिँदै भाँचिने, टुट्ने, दलहरूमा टुटफुट भइरहने, सरकार राम्रोसँग नचल्ने। अब जनताहरूले चाहिँ जहिले पनि आन्दोलन र एउटा चाहिँ अब नारा जुलुस गरिरहनु पर्ने एउटा बाध्यता भयो। अब हुन त लोकतन्त्र अब बोल्नैको लागि आएको भन्छन् हाम्रो नेताहरू, तर लोकतन्त्र बोल्न मात्र नभएर चाहिँ गर्नको लागि आएको हो। किनभने जब लोकतन्त्र अस्वस्थ हुन्छ अनि यहाँ झै झगडाहरू मतान्तरहरू चाहिँ निर्माण हुन्छन् र लोकतन्त्रमा खास गरी राज्यले चाहिँ जनताको आधारभूत आवश्यकताहरू पुर्याउन सक्नु पर्थ्यो। त्यो भइरहेको छैन। यद्यपि केही कुराहरू हामी सकारात्मक सोच्दाखेरि गाउँठाउँमा विकास छन्, राम्रो कुराहरू पनि भएका छन्, तर पनि जति ध्यान पुर्याउनु पर्थ्यो सरकारले त्यो पुर्याएको देखिँदैन। सर हिजो सन् 1994 रुवान्डामा द्वन्द्व हुँदा 10 लाख मान्छेहरू मरे। एकजना पौल कजामीले देशलाई, खाडी मुलुकलाई निकै राम्रो बनाए। आज हाम्रो देशमा जल सम्पदाको धनी हुँदाहुँदै पनि हामी यति पछाडि खास किन पर्यौँ? अब हामीले जे आशा गरेको थियौँ त्यसको विपरीत निराशाको चरणमा हामीहरू छौँ। किनभने देश बनोस् भनेर देशमा लोकतन्त्र त आयो। अब देशमा पर्याप्त मात्रामा अवसरहरू छन् हैन। हामी जलस्रोत विश्वका दोस्रो धनी देश छौँ। अब हरियो वन नेपालको धन छ, हामीसँग प्रशस्त प्राकृतिक स्रोत साधन हुँदा पनि त्यसलाई उपभोग गर्न सकिएन। या त्यो दलालहरूको हातमा गयो, दलाल ठेकेदार भ्रष्टाचारहरूको हातमा गयो र जनता समक्ष त्यसको फाइदाहरू आउन सकेन। जनतामा चाहिँ अनावश्यक कर थोपरियो। कर बढ्नु पनि राज्यको ठिक हो, किनभने कर नतिरी देश धनी बन्दैन। तर त्यस संसारको सुविधा र सेवा जनताले पाउनु पर्थ्यो, त्यो हामीले देखिरहेको छैनौँ। लोकतन्त्र आयो, गाउँ गाउँमा सिंहदरबार पनि आयो रे, जनताले अनुभूत गरेका छन् सिंहदरबारको? गरेको छैन। खोइ अब गाउँमै झन् अब सिंहदरबार हो कि सिंह नै बस्ने ओडारो थाहा छैन। अब किनभने त्यहाँ जाँदाखेरि सेवाग्राहीहरूको भिडभाड देख्दाखेरि, अव्यवस्थित किसिमको त्यहाँ चाहिँ सेवाहरू देख्दाखेरि खिन्नता लाग्छ। अझसम्म मेरो विचारमा त्यति साह्रो जनताले अनुभूत गर्न पाएको छैन। यद्यपि बिस्तारै हुनसक्छ। के भन्न चाहन्छु र आम नेतृत्व पङ्क्ति र जनतालाई यहाँको भनाइ के छ? म नेतृत्व पङ्क्तिलाई के भन्न चाहन्छु भने नेता बनेको देश बनाउने कालीगढ हो र
सुन्दर देश बनाउने परिकल्पना गरेको हुन्छ र धेरै वर्ष सङ्घर्ष र धेरै जेलनेल र दुःख कष्ट गरेर चाहिँ एउटा हाम्रै समाजबाट निखारिएको एउटा चाहिँ मणि हो, एउटा चाहिँ हिरा हो नेताको हामीले सम्मान पनि गर्नुपर्छ। तर हाम्रो अब राजनीतिक दलहरूमा के छ भने जो इमान्दार छन् ती अगाडि बढ्न पाएको छैन, जो दलाल भ्रष्टाचार र कमाउ व्यक्तिवादी चरित्रका छन् ती मान्छेहरू विभिन्न निकायबाट ओल्लो पार्टी पल्लो पार्टी जाने, हाम फाल्ने र आफ्नो छवि चाहिँ पैसाको दरले पैसा दिएर चाहिँ किन्ने र त्यो ठाउँमा पुगेर चाहिँ जनतालाई दुःख दिने काम भएको छ। त्यसैले नेताहरू सुध्रिनुपर्छ। अब राजनीति गर्ने व्यक्तिलाई हामीले जनताले एकदम हृदयदेखि सम्मान गर्नुपर्छ र देशले राजनेता खोजिरहेको छ र यिनै दलबाट निकाल्नुपर्छ हामीले राजनेता। यसको अर्थ होइन कि अब यो गणतन्त्रको विरोध गरेर गणतन्त्रको उल्टो दिशा हामी जान सक्दैनौँ। अब हामीले चाहिँ अब धर्म सापेक्ष होस्, अब धर्मको लागि हामीले धर्म र राजनीतिलाई जोड्न हुन्न। अब कतिपय चाहिँ हिन्दू धर्मका कुराहरू उठ्छन्, धर्म आफ्नो व्यक्तिगत विचारहरू हुनसक्छ। हामीले कसरी हुन्छ देश विकास गर्नको लागि सम्पूर्ण राजनीतिक दलहरू एकजुट होस्। अब हाम्रो जनताको तर्फबाट शुभकामना यही छ। आज सर लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, देशको सीमा त्यस्तै मिचिरहेको छ। आम नेपाली युवालाई स्वदेशमै रोक्ने भनियो। आज युवाहरू खाडी मुलुक धाउन बाध्य छन्। कोरोना महामारी छ, भारतबाट रोजगारी गुमाएर फरेका छन्। रोजगारी सिर्जना पनि भएन नि, स्थानीय तहले गर्न सकेनन् नि। अब यो अहिलेको सिर्जना नभएर यो चाहिँ देशको अभिशाप हो। धेरै वर्षदेखि दशकौँदेखिको यो समस्याहरू हो। जस्तो देशको सीमा मिचिरहेको आजबाट होइन, धेरै वर्ष अघिदेखि छ। अब नेपाल सुगौली सन्धिदेखि नै पीडित, त्यो सुगौली सन्धि नै अब चाहिँ राम्रो किसिमको अब सन्धि थिएन होइन। अब देशलाई चाहिँ घाटा भएर गराएको सन्धि हो। त्यहाँदेखि नै अब हामीहरू चाहिँ सीमामा चाहिँ घाटा छौँ र भारत र नेपालको सम्झौता भयो होइन। यी 1950को सम्झौताका थुप्रै कुराहरूले गर्दाखेरि सीमा हामी खुल्ला सिमानाले गर्दाखेरि कोरोना मात्र होइन कि चोर डाका बदमास अनेक तस्करहरू पनि यहाँ आइरहेको छ र यही खुल्ला सिमानाको पनि एउटा चाहिँ हाम्रो लागि पीडा हो। यसलाई सुधार्नुपर्छ र सिमानामा अलिकति सरकारले चाहिँ टाइट गरिदियो भनेदेखि कोरोनाको जोखिम कम हुनसक्छ। अब गरिब नेपालीहरू देशमा रोजगार छैन, भारत लगायतका खाडी मुलुक र सक्ने जति चाहिँ अस्ट्रेलिया युरोप गएका छन्, त्यहाँ आफ्नो रोजगार गरेका छन्। त्यो यहीँ सिर्जना होस्। अब झट्टै हेर्दाखेरि सरकारको एउटा आकर्षक नारा के छ भने अब विदेशिएका युवालाई स्वदेशमा रोजगार दिउँ। ल एकदम राम्रो नारा हो, यसको लागि हामीले धेरै सम्मान गर्नुपर्छ। तर हेर्दाखेरि जो गर्ने युवा छन् तिनले त्यो अनुदानदेखि लिएर सरकारले पाउने सुविधा पाएको हुँदैन होइन। छद्म व्यक्तिहरूले चाहिँ त्यो सुविधाले चाहिँ लिएर अनि गर्नेहरू चाहिँ के हुन्छ निराशा भएर फेरि विदेशी जानुपर्छ। विगतको कोरोनापछि पनि मान्छे हाम्रो थुप्रै दाजुभाइहरू इन्डियाबाट डर त्रास हुँदै चाहिँ नेपाल आउनुभयो होइन। अब महाकाली नदीमा पौड्दै चाहिँ नेपाल आउनुभयो। तर त्यो कोरोनालाई पनि कोरोनाको कारणले पनि यहाँ बस्न अब चाहेर पनि उहाँहरू चाहिँ कहाँ जानुभयो त फेरि फर्केर इन्डिया जानुभयो। जसको कारण अहिले इन्डियामा महामारी छ। बेङ्गलोरको अवस्था हेरौँ, त्यहाँको गुजरातको अवस्था हेरौँ। अब केही दिनमा लाखौँ नेपालीहरू 2-4 लाख नेपालीहरू फर्किँदाखेरि अब यही किसिमको सरकारको रवैया र अब स्थानीय सरकारदेखि लिएर सङ्घले पनि हेरेन भने, प्रदेशले पनि हेरेन भने कोरोनाको चाहिँ महामारी नै हुन्छ। यो त दोस्रो लहर त कोरोनाको सबैभन्दा ठुलो लहर हो। लगभग 4 लहरसम्म आउँछ भन्छन् विज्ञहरू। धन्यवाद। सर्वप्रथम लोकतन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपाली देशवासी दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी लोकतन्त्र दिवस मनाइरहँदा र आजको दिनसम्म आइपुग्दा हामीले जो खालको परिवर्तनका निम्ति सङ्घर्ष गऱ्यौँ, लड्यौँ, योगदान गऱ्यौँ, अपेक्षित खालको हामी त्यो परिवर्तनको प्रत्याभूत आम नेपाली नागरिकहरूले, नेपाल र नेपालीहरूले त्यो पाउन सकेनन्। केही भएन भन्ने होइन। यसको अर्थ हामीले जो चाहिँ लोकतन्त्रमा जनताका चाहिँ तपाईँको चाहिँ सङ्घीयता, तपाईँको चाहिँ धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता परिवर्तन, 33% चाहिँ महिलाको चाहिँ संसदमा चाहिँ सुनिश्चितता, यी चाहिँ परिवर्तनका चाहिँ नागरिकहरूले कानुनमै चाहिँ सुव्यवस्थित भए यो चाहिँ उपलब्धिको रूपमा हामी देख्न सक्छौँ। तर
जनताले प्रत्यक्ष प्रत्याभूत हुने प्रकारले हाम्रो जीवन परिवर्तनमा जनजीवनमा चाहिँ जो प्रत्याभूत हुनुपर्ने हो त्यो हुन सकेन। अहिले हामीले देखिरहेका छौँ 3 तहकै सरकारहरूमा जो नागरिकले अपेक्षा गरेको विषय हो, जो असल सुशासन हुनुपर्थ्यो र नागरिकहरूले चाहिँ अमन चयन, स्वास्थ्य, सुरक्षा र लगायत आमूल परिवर्तनका निम्ति जो नागरिकहरूले अपेक्षा गरिराखेका थिए, जो चाहिँ बेरोजगारहरूले, युवाहरूले शिक्षामा जो परिवर्तनको अपेक्षा थियो त्यो हुन सकेन। र आज जुन खालको नागरिकहरूले चाहिँ एउटा चाहिँ सामान्य चाहिँ उपचार नपाएर रन्थनिनु पर्ने अवस्था, हामीले अहिले कोभिडको स्थितिमा मुलुकले चाहिँ एउटा जो खालको एउटा सहज ढङ्गले चाहिँ निकास पाउनु पर्थ्यो त्यो पाउन सकिरहेको छैन। द्वन्द्व पीडितले न्याय पाए त पाउन सकेन। द्वन्द्व पीडितहरूको अवस्था त एकदम विचल्य अवस्था छ। मेरै अवस्था पनि हेर्नुभयो भने म चाहिँ द्वन्द्वकै क्रममा परिवर्तनका निम्ति आफूले योगदान गरेर बलिदान गरियो। आज मेरो आफ्नै चाहिँ वैशाखीको रूपमा टेक्नोलोजी मैले चाहिँ आफूले चाहिँ प्रयोग गर्ने क्यालिबर चाहिँ पाउन सकिरहेको छैन। यो चाहिँ मेरो आफ्नै अवस्था यो छ भने अन्य नागरिकहरूको, अन्य द्वन्द्व पीडितहरूको अवस्था त अझै विचल्लीको अवस्था छ। खाना नपाएर मर्नुपर्ने, उपचार नपाएर क्यान्सर भएर थुप्रै चाहिँ दैनिक जसो मरिराख्नु भएको छ, मृत्यु भइरहेको छ। अवश्य पनि तपाईँले उठाउनु भएको प्रश्नमा सत्यता छ। यो हामीले पनि उठाइराखेका छौँ। यो हामी यसका निम्ति लडेका थियौँ र यसका निम्ति जनयुद्ध पनि थिएन र सङ्घर्ष पनि थिएन। आज पार्टी फुटाएर अलग अलग छन् उनीहरू हो, अवश्य पनि। किनभने हिजो जो विचार बोकेर, जो उद्देश्य बोकेर, जो चाहिँ जो लक्ष्य र उद्देश्य थियो त्योबाट विचलित भए उनीहरू, र विचलित भएकै कारणले मुलुक जहाँ जानु पर्थ्यो, आन्दोलनले जतापट्टि लैजानु पर्थ्यो त्यहाँ जान सकेन र आज हामीले यो दुःख पाइराखेका छौँ र मुलुकले यो अप्ठ्यारो बेहोरिराखेका छ। आज एउटा नगर प्रमुख हुने बित्तिकै, एउटा सांसद हुने बित्तिकै काठमाडौँमा घर ठडिया छ, तर गरिब झुपडीमा खर्का छाना त्यस्तो चाहिँ टिनसम्म पाएको छैन जनताले। विडम्बना होइन र? यो शासकहरूको चाहिँ यही समस्या हो र पटक पटक जतिसुकै परिवर्तन भए पनि राजनीतिक रूपमा बदलिएको छ तर जनताको जनजीवनको अवस्था चाहिँ बदलिएको छैन, जस कारणले नागरिकले दुःख पाइराखेका छन्। र हामीले उठाउने प्रश्न, नागरिकले उठाउने प्रश्न र हामीले खोजिराखेको परिवर्तन पनि त्यो हो र त्यो पाउन सकेका छैनौँ। त्यसका निम्ति हामी आज पनि आन्दोलित छौँ, आज पनि हामीले विद्रोह बोलिराखेका छौँ र त्यो न्यायका निम्ति हामीले आवाज बुलन्द गरिराखेका छौँ। आज हुम्ला जुम्लामा चामल पुग्दैन, पुल पुलेसा छैन, बाटोघाटो नक्सामा त जोडिएको छ तर जनताहरू प्रत्यक्ष अनुभव गरिरहेको छैन, गाडी पुगेको छैन। हेर्नु त कति समस्या छ। हुम्ला जुम्ला मात्रै होइन, हाम्रै वरिपरि ठाउँ हेर्नुहुन्छ भने पनि त्यो समस्याहरू यत्र तत्र छरपष्ट छ। हामी अहिले हेर्छौँ 4 नम्बरमा तपाईँले हेर्नुभयो भने भल्कादेखि अलि माथि जाँदा तपाईँको मेन बाटोको चाहिँ 3टा बाटोको अगाडि कलबट हेर्नुहोस्, ठुलो पाल परेको, त्यहाँ गाडी नै दुर्घटना हुने, मान्छे नै खस्ने त्यस्तो खालको छ। अहिले पनि स्थानीय तहका सरकारहरू हामीले धेरै गऱ्यौँ भन्नुहुन्छ, हामीले त्यो अवस्था देख्दा के गरेका छ हामीले केही भेटाउँदैनौँ होइन। त्यसो हुँदाखेरि नागरिकहरूको करमाथि उनीहरू रजाइ गरिराखेका छन्। एउटा राजा हामीले फार्यौँ, आज गाउँ गाउँमा राजा बन्ने त्यो दुष्प्रयास भइराखेको छ। त्यसको निम्ति जो असल शासन हामीले खोजिराखेका छौँ त्यो पाउन सकिरहेका छैनौँ। यो दुर्भाग्य हो। धन्यवाद। ठिकै छ। अब यो चाहिँ हामीले जो नागरिकहरूले हामीले लोकतन्त्रका निम्ति, परिवर्तनका निम्ति, गणतन्त्रका निम्ति नेपालीले जो सङ्घर्ष गऱ्यौँ, हामीले योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ, यसमा उच्च सम्मान छ र हामी फेरि पनि परिवर्तनका निम्ति बलिदान गर्न तयार छौँ। तर जे भइराखेको छ यसमा हामी सन्तुष्ट छैनौँ। हामी यसको नेताहरूप्रति धिक्कार छ। धन्यवाद। 2063 साल वैशाख 11 गते 240 वर्षको राजतन्त्र हटेर तपाईको चाहिँ लोकतन्त्रको स्थापना भयो। लोकतन्त्र कानुनी रूपमा स्थापना भए पनि व्यवहार त जनताले अनुभूत गर्न पाएनन्। त्यो किन पाएनन् भने हाम्रो नेताजीहरू अर्थात् हाम्रो चाहिँ शासक वर्गहरूको अलोकतान्त्रिक नेचरका कारणले उनीहरूले आफ्नो नातावाद कृपावादलाई प्रशय दिन छोडेनन् अनि भ्रष्टाचार बढ्यो। अनि त्यो कारणले गर्दा जनताहरूले वास्तविक लोकतन्त्रको अनुभूत गर्न पाएनन्। देशमा बहुदलीय व्यवस्था रहेको छ। बहुदलीय व्यवस्था ती प्रत्येक दलहरूभित्र लोकतान्त्रिक कुराहरूलाई मूल्य मान्यताहरूलाई उनीहरूले त्यति चाहिँ उनीहरूले बढावा दिएको पाइँदैन। नेताजीहरूको अलोकतान्त्रिक चरित्रहरू रहेको छ। वर्ष 2052 देखि देशमा चाहिँ केही परिवर्तनका लागि राजतन्त्रलाई तथाकथित सामन्ती रूपमा चित्रण गर्दै जनताको तन्त्र स्थापना भएपछि केही परिवर्तन हुन्छ भनेर जनताले जनयुद्ध पनि लडे। त्यसपछि पनि जनताले फेरि शान्तिपूर्ण आन्दोलनहरू पनि गरे। लोकतन्त्रको स्थापना भयो त्यसको फलस्वरूप। तर हाम्रो चाहिँ जनताले वास्तविक अनुभूति गर्न पाएनन्। अनि यसको कारण एकमात्र कारण भनेको शासन व्यवस्थामा रहेका व्यक्तिहरूले उनीहरूले आफ्नो स्वार्थ मात्रै हेर्नु र जनताको भलाइका निम्ति उनीहरूले केही पनि नसोच्नु रहेको छ। अब यसका लागि
मुख्यतः तपाईँको चाहिँ जुन ट्रेडिसनल पारामा लिडरसिप गरिरहेको छ नेताजीहरूले त्यो ट्रेडिसनल पाराको लिडरसिपलाई हामीले चाहिँ प्रतिस्थापित गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ युवाहरूले नेतृत्व गर्न पाए, काम गर्न सक्ने व्यक्तिहरूले नेतृत्व गर्न पाए पक्कै पनि जनताहरूले लोकतन्त्रको अनुभूति गर्छन्, देशको विकास हुन्छ, देशमा विधिको शासन स्थापना हुन्छ, रुल अफ ल स्थापना हुन्छ। यी कुराहरूलाई बढावा दिनुपर्छ। नातावाद र कृपावादलाई पर्साइ दिँदै गर्दा भ्रष्टाचार हुन्छ अनि देश अझै पनि अधोगतिमा लागिरहन्छ। जस्तै फर इक्जाम्पल यसभन्दा अघिल्लो निर्वाचनमा जनताहरूले कम्युनिस्टहरूलाई भोट दिए, स्थायी सरकार बनाउनका लागि भोट दिए, कम्युनिस्ट एकतालाई भोट दिए, तर अहिलेसम्मको अवस्थामा उनीहरूले चाहिँ पार्टीको लडाइँमा, कुर्सीको लडाइँमा देशलाई बन्धक बनाए। त्यो पार्टीभित्रको लडाइँले गर्दा देशभित्र विभिन्न विकासका कामहरू अवरुद्ध छन्, विभिन्न कुराहरू चाहिँ अवरुद्ध भएका छन्। यसले गर्दा यो कारणले गर्दाखेरि पनि लोकतन्त्रको अनुभूतिमा चाहिँ यसले बाधा पुर्याइरहेको छ, यो मलाई लाग्दछ। सर, जस्तो आम जनताहरू आन्दोलनमा सहभागी भए, द्वन्द्व लडे, हजुरले भन्नुभयो। आज आम युवाहरू जो लोकतन्त्र गणतन्त्र आएपछि, सङ्घीयता आएपछि स्वदेशमै रोजगार गरौँला भनेको थिए, तर आज खाडी मुलुकमा जान बाध्य भयो नि युवालाई। ती रोक्न लोकतन्त्रले काम गर्न सकेन, किन? त्यही भन्न खोजेकै त्यही हो। लोकतन्त्रको वास्तविक अनुभूति जनताले गर्न पाएनन् भन्न खोजेकै त्यही हो। नेताजीहरूले विकासका कामहरूलाई बढावा दिएनन्, रोजगारीका अवसरहरू सिर्जना गर्न सकेनन्। रोजगारीका अवसरहरू देशभित्र सिर्जना हुँदै नगर्दा युवाहरू बाध्य भएर बाहिर चाहिँ खाडी मुलुकमा गएर त्यहाँ चाहिँ केही भोको पेटमा काम गर्दै त्यहाँबाट केही कमाएर ल्याएर आफ्नो घर परिवार पाल्ने त्यो चाहिँ भइरहेको छ। धन्यवाद। यहाँलाई स्वागत छ सर। धेरै धेरै धन्यवाद। आज लोकतन्त्र दिवस रहेछ, यहाँहरूलाई थाहा छ कि छैन यहाँलाई? आज लोकतन्त्र दिवस मलाई खासै त्यति त्यति खुसी छैन मैले। किन खास सर? लोकतन्त्र दिवस देशमा यत्रो परिवर्तन भयो, परिवर्तनको लागि लोकतन्त्र ल्यायौँ भने परिवर्तन भएको पनि छ, किन खुसी हुनु? हिजो 62-63 जनआन्दोलनताका मैले पनि अब प्रहरी दमन सहेको छु होइन। पक्कै पनि काहीँ नागरिकहरूकै शासन आउँछ कि आम रूपमा जो भुइँ मान्छेहरू हुनुहुन्छ होइन, जसले चाहिँ श्रम बेचेर चाहिँ जिन्दगी गुजारिरहनु भएको थियो, उहाँहरूकै जीवनमा पक्कै पनि नसोचेको परिवर्तन आउँछ कि भन्ने किसिमले हामी पनि हिजो जनआन्दोलनमा गोली खाएकै हौँ होइन, मुडमा परेकै हौँ। तर अहिले यसो समग्रमा अहिलेको जुन दृश्य छ, यो 3 वर्ष 3 भन्दा पनि तपाईँको 4-5 वर्षको जुन यो दौरान छ, यो दौरानमा हामीले के देख्यौँ भने चाहिँ बिना सिरपेजका राजाहरू, एउटा राजाको विरुद्धमा आन्दोलन थियो, हिजो त्यो शासकीय व्यवस्थाको विरुद्धमा आन्दोलन थियो। तर अहिले के भइदियो भने चाहिँ राजालाई त हामीले हटायौँ, तर अहिले टोलमा वडामा हामीले चाहिँ बिना सिरपेजका राजा पायौँ। उनीहरूको जुन दादागिरी छ, जसरी हिजो यिनीहरूले राजालाई चाहिँ सामन्ती होइन, यो जनताको विरुद्धमा होइन, यसलाई पाल्नुपर्ने भन्ने किसिमको जुन नारा यिनीहरूले लिएका थिए जनतालाई अगाडि सारेर, जनताहरूको लागि लड्छौँ भन्ने किसिमले जुन किसिमले यिनीहरूले चाहिँ आन्दोलनको मोर्चा सम्हालेका थिए, तर अहिले आफै म जनता हो, म जनताबाट चुनेको भनेर बिर्सेर बिना सिरपेजका राजाको रूपमा, यिनीहरू न सामन्तीको रूपमा न धनेडीको रूपमा चाहिँ मैले यिनीहरूलाई चाहिँ देखेको छु। त्यसकारण लोकतन्त्र यिनीहरूका निम्ति आयो, हिजो राजालाई गाली गर्नेहरूका निम्ति आयो र उनीहरू आफै बिना सिरपेजका राजा भएका छन्। यिनीहरूले यो तथ्य बिर्सेका छन्, यिनीहरूले हामी माथि दादागिरी गरिरहेका छन्। त्यसकारण लोकतन्त्र जुन मैले भने भुइँ मान्छेको लागि आउनुपर्ने थियो, तिनीहरूको बस्तीमा, तिनीहरूको तपाईँको झुपडीमा चाहिँ आगो बल्नुपर्ने थियो, तिनीहरूका छोराछोरीहरूले निःशुल्क रूपले स्वास्थ्य पाउनुपर्ने थियो, उपचार पाउनुपर्ने थियो, तिनीहरूले निःशुल्क रूपमा चाहिँ शिक्षा पाउनुपर्ने थियो। अहिले छैन नि। अझै पनि हिजो तपाईँको 62-63 आन्दोलनभन्दा अगाडि पनि दाउरा बेच्ने किसानका छोराछोरीहरू आज पनि दाउरा बेचिरहेका छन् के। हिजो गिटी कुटेर खानेहरू आज पनि गिटी कुटिरहेका छन्। अझै भन्नुहुन्छ भने गिटी कुटेर खानेहरूको जमात अझ बढी छ, अझ जनसङ्ख्या बढी भएको अवस्था छ। त्यसकारण लोकतन्त्र यो हिसाबले चाहिँ आएको पनि छैन। केही टाठाबाटाहरू कतिपय साथीहरूले भन्नु सक्नु भएको छ, टाठाबाटाहरू छ, त्यो होइन सीमित व्यक्तिहरूको चाहिँ को निम्ति चाहिँ उनीहरूको जीवनको निम्ति चाहिँ लोकतन्त्र आएको छ। म फेरि पनि जोडिहाल्यो, हिजो यो चुनावमा यिनीहरू नेता हुनुभन्दा अगाडि होइन, जनप्रतिनिधिको रूपमा आउनुभन्दा अगाडि हिजो यिनीहरूको आफ्नो ठाउँमा घर थियो भने आज राजधानीमा यिनीहरूले चाहिँ घर जग्गा जोड्ने हैसियत कसरी बन्यो? सायद यिनीहरूको लागि लोकतन्त्र आयो नि होइन। लम्कीचुवा नगरपालिकामा कुनै एउटा दाउरा बेच्नेले चाहिँ काठमाडौँमा घर बनाएको या सङ्घीय यो तपाईँको सुदूरपश्चिम यो प्रदेशको राजधानीमा चाहिँ धनगढीमा गएर घर बनाएको जग्गा लिएको सुन्नु भएको छ? कुनै निमुखा गरिबले चाहिँ यसरी जग्गा जोडेको सुन्नु भएको छ? सुनेको छैनौ नि होइन। मै परिश्रम गरेर खाने मान्छेले मैले त आधा घन्टा जग्गा जोड्न सकेको छैन होइन। तर ती बिना सिरपेजका राजाले कसरी जोडे? त्यो स्रोत के हो? यिनीहरूको निम्ति चाहिँ लोकतन्त्र आएको, हाम्रो निम्ति अझै पनि आएको छैन।
अहिले सर आम बस्तीमा अझै पनि खर्का छानाहरू त्यस्तै देखिन्छन् जुन बस्तीमा जानुहुन्छ। आज काठमाडौँ धर्रा पनि उद्घाटन भयो, पर्सँग जोडियो। धर्रा उद्घाटन हाम्रो लागि राम्रो हो, हाम्रो सम्पदा हो। हाम्रो हिजो 9 तला थियो, आज 22 तला भयो, त्यो एकदम खुसीको कुरा भयो। तर बस्तीका ती टिनका छानासम्म फेरिएन। लोकतन्त्रमा 3 तहको सरकार छ, सङ्घीयता पनि आयो। त्यही भएर लोकतन्त्र कसका निम्ति आयो भन्ने चाहिँ जुन मूल प्रश्न यहाँले उठाउनु भएको छ एकदम जायज प्रश्न। मैले फेरि पनि भने लोकतन्त्र कसका निम्ति आउनु पर्थ्यो भने चाहिँ भुइँ मान्छेहरूका निम्ति आउनु पर्थ्यो। निमुखा गरिब हैन, जो सबैभन्दा गरिब हुनुहुन्छ, जो सबैभन्दा चाहिँ असहाय हुनुहुन्छ, उहाँहरूको निम्ति उहाँहरूको जीवनमा परिवर्तन ल्याउने किसिमको यदि कुनै उदाहरणहरू भएका भए चाहिँ लोकतन्त्र आयो भनेर हामीले मान्न सक्थ्यौँ। जस्तै तपाईँहरूले आवाज उठाउनु भयो, गरिबका टिन अझै पनि फेरिएका छैनन् हैन। टिनमा खिया लागिसकेको छ, उनीहरूको झुप्रो चुइरहेको छ। तर त्यो झुप्रोको ठाउँमा जसरी आज धरहरा बन्यो हैन, यसमा विमति रहेन, धरहरा बन्नु पर्थ्यो हैन। हिजो अब एउटा भूकम्पले क्षति पुर्याएको हाम्रो एउटा हैन सम्पदा हो, देशको निम्ति एउटा हैन हुन्छ नि आकर्षणको एउटा सम्पत्तिको रूपमा लियौँ, त्यो बन्नु पर्थ्यो। तर सँगसँगै दूरदराजमा तपाईँको कर्णालीका जनताहरूको घर बने कि बनेनन् त्यो हामीले हेर्नुपर्छ नि हैन। हामीले बजाङ बाजुरातिर, दार्चुलातिर त्यहाँ गरिबहरूका बस्तीहरू अझै पनि डुबानमा भइरहेका छन्। अब डुबानमा आउने स्थिति छ, ती डुबानबाट बचे कि बचेनन्, त्यो प्रश्न मूल प्रश्न भनेको त्यो हो। यदि तिनीहरूको जीवनमा परिवर्तन भयो, धरहरा जसरी उनीहरूका घरहरू झुपडीहरू यदि ठडिएका छन् भने लोकतन्त्र आएको भन्ने हुन्छ। होइन भने यी टाठाबाटाहरू जनताको कर उठाएर करोडका गाडीमा चढ्ने नेताहरूको निम्ति तिनीहरूको जीवनमा परिवर्तन भएको होला। त्यो परिवर्तन हुने बित्तिकै आम रूपमा यी 5% जुन यी नेताहरू छन्, यिनीहरूले जसरी हामीमाथि रुल गरिरहेका छन्, यिनीहरूको जीवनमा परिवर्तन आउने बित्तिकै लोकतन्त्र भयो भनेर यिनीहरूले शुभकामना मन्तव्य दिनुको अर्थ केही पनि रहँदैन। जबसम्म गिटी कुट्ने, मैले फेरि भन्ने, गिटी कुट्ने आम नागरिकको जीवनमा परिवर्तन भएन, जबसम्म गिटी कुट्ने आम नागरिकले चाहिँ सिटामोल नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य हुँदैन, जबसम्म यिनीहरूका छोराछोरीहरूले चाहिँ निःशुल्क रूपले जसरी राजधानीमा बसेर एउटा मुगु डोल्पाको नागरिकको छोराले चाहिँ राजधानीमा गएर चाहिँ निःशुल्क रूपले पढ्न पाउने व्यवस्था हुँदैन, त्यो अवस्था सिर्जना हुँदैन। त्यतिखेरसम्म यो कागजी रूपमा संविधानले लोकतन्त्र आयो भनेर भनेको होला, त कागजी रूपमा लोकतन्त्र आएको छ, तर वास्तविक जीवनमा चाहिँ यी निमुखा नागरिकहरूको जीवनमा लोकतन्त्र आएको छैन। यदि कहिले आउँछ म फेरि पनि भन्छु, मैले भने निश्चित रूपले यिनीहरूको शिक्षा यिनीहरूका आम रूपमा यिनीहरूका छोराछोरीले पाउनु पर्यो। एउटा बेसरा नागरिकका छोराछोरीले निःशुल्क रूपमा उपचार पाउनु पर्यो। यिनीहरूले भने जस्तो हुनु पर्यो। यिनीहरूलाई श्रम भएन भनेर यिनीहरूले चाहिँ टाउकोमा हात राखेर रुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। त्यो भएपछि बल्ल लोकतन्त्र आएको भनेर हामी विश्वास लिन सक्छौँ। अच्छा, धन्यवाद सर। आज लोकतन्त्र दिवस रहेछ, कसरी मनाउनुहुन्छ? खासै मैले उत्साहपूर्वक यसलाई चाहिँ मनाएको छैन सर। अब के भने यसलाई एउटा यो औपचारिकतामा मात्रै लोकतन्त्र दिवस चाहिँ एउटा सीमित भएकोले यो वास्तवमा के हो भने यो लोकतन्त्र दिवस चाहिँ लोकतन्त्र कसका लागि आयो भन्ने कुरा हो र सर्वसाधारण जनताको जीवनस्तरमा यो लोकतन्त्रले के परिवर्तन ल्यायो र यो सर्वसाधारण जनताको यो जीवनस्तरमा यसले खासै परिवर्तन ल्याएको छैन। मैले यसलाई कसरी बुझ्छु भने हेर्नुहोस्, यो लोकतन्त्र आयो त केही टाठाबाठाहरूका लागि, केही नेताहरूका लागि, केही चाहिँ जनप्रतिनिधिहरूका लागि, केही चाहिँ उच्च स्तरका नेताहरूका लागि लोकतन्त्र आएको छ भने यो सर्वसाधारण जनताहरू जो चाहिँ श्रमजीवी जनताहरू हुन्, जो चाहिँ काम गरेर खाने जनताहरू हुन्, उनको जीवनस्तरमा तात्विक चाहिँ तपाईँको के हो भने त्यो लोकतन्त्र अघि र यो लोकतन्त्र आइसकेपछि तात्विक चाहिँ तपाईँको के हो भने भिन्नता देखिएको छैन। र अर्को कुरा के हो भने तपाईँको लोकतन्त्र कसका लागि आयो भने नेताका लागि आयो, जो नेताले के हो भने लोकतन्त्र आइसकेपछि हामीले पनि देखेका छौँ एउटा चप्पलमा चाहिँ सिंहदरबार छिरेकाहरू, यो तपाईँको चाहिँ के हो भने त्यहाँ अहिले यति तलाको घर छ अरे हैन भन्ने हामी कुरा सुन्छौँ नि त। त्यसकारण के हो भने त्यो लोकतन्त्र आएको खुसी चाहिँ पक्कै पनि तिनीहरूलाई चाहिँ भएको होला जस्तो लाग्छ। म चाहिँ आफ्नो हिसाबले, म चाहिँ आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म चाहिँ यो लोकतन्त्र दिवसकोमा चाहिँ खासै उत्साहित पनि छैन। यसलाई खासै मैले के हो भने यसलाई चाहिँ विशेष रूपमा पनि लिएको छैन। र अर्को कुरा तपाईँलाई जोड्नु पर्दाखेरि हामीले हिजो मात्रै एउटा यो आज मात्रै एउटा मस्तिष्कघात भयो कि तपाईँको के हो भने एउटा दलित महिलाको हामी अहिले के अरे यो दाह संस्कार गरेर आयौँ। उनको घरमा तपाईँको के हो भने लोकतन्त्र हुनुभन्दा अगाडि पनि तपाईँको के हो भने लोकतन्त्र आउनुभन्दा अगाडि पनि उनको घरमा चाहिँ खाने चामलको गेडा थिएन भने अहिले पनि तपाईँको के हो भने हामीले 1000-2500 गरेर तपाईँको के भने उनको दाह संस्कार गर्नुपर्ने, उनको छोरालाई तपाईँको के भने सहयोग गर्नुपर्ने स्थिति छ भने यो लोकतन्त्र कसका लागि आयो र किन आयो भन्ने कुरा हामीले बुझ्नुपर्ने आवश्यक छ। त्यो एउटा उदाहरण भयो, समाजमा त्यस्ता धेरै छन् घटना, एकदम धेरै छन् सर, एकदम धेरै छन्। लोकतन्त्र कसका लागि आयो भने नेताहरू ठेकादार बन्नको लागि आयो, नेताहरू के हो भने तपाईँको चाहिँ दलाली गर्नका लागि आयो। तर के हो भने सर्वसाधारण जनता जो हामी श्रमजीवी पत्रकार हुनुहुन्छ, म एउटा श्रमजीवी के हो भने एउटा शिक्षण गरेर खाने मान्छे हो भने हाम्रो जीवनमा चाहिँ के हो भने तात्विक चाहिँ के हो भने भिन्नता आएको छैन।
जस्तो आज युवाहरू स्वदेशमै रोकिनु पर्थ्यो, लोकतन्त्र आज सङ्घीयता छ, गाउँ गाउँमा सिंहदरबार छ, खै त सिंहदरबारले के दियो आम नेपाली युवाहरूलाई? अब यो सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भन्ने छ होइन सर। अब यो जो तपाईँले भन्नुभयो यो साँच्चै लोकतन्त्र आएको हुन्थ्यो भने त यो जो विदेशी नै जुन चाहिँ हजुरले भन्नुभयो एउटा सरकारी चाहिँ एउटा अनुसार रेकर्ड अनुसार चाहिँ 40-50 लाख भन्ने छ। अझ के हो भने हामीले बुझेअनुसार त 75-80 लाख जनताहरू जो चाहिँ जो युवाहरू हुनुहुन्छ उहाँ विदेशी भएको छ। उहाँहरूको लागि के हो भने यहाँ देशमै रोजगारी, देशमै के अरे उद्योग धन्दाको स्थापना हुनुपर्थ्यो। देशमै के हो भने उहाँहरूको लागि रोजगारी हुनुपर्थ्यो। शिक्षा स्वास्थ्यदेखि लिएर त्यो चाहिँ शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्थ्यो। उहाँहरूले चाहिँ के हो भने निःशुल्क रूपमा उहाँको के छोराछोरीले पढ्न पाउनु पर्थ्यो, त्यो भएको छैन। त्यो नभएको हुनाले के हो भने यो लोकतन्त्र भनेको केवल के हो भने टाटा बाठाहरूका लागि आएको हो। यो लोकतन्त्र के हो भने निमुखा चाहिँ एउटा के हो भने एउटा काम गरी खाने जनताको लागि लोकतन्त्र आएको होइन भन्ने मेरो चाहिँ विश्वास छ। धन्यवाद। लोकतन्त्र आएन सर। धन्यवाद रमेशजी। आज लोकतन्त्र दिवस सर, खास यो लोकतन्त्र दिवस 15औं लोकतन्त्र दिवस हामीले मनाइरहँदा यहाँलाई कस्तो लागिरहेको छ? निरङ्कुश राजतन्त्रको अन्त्य भएको आज करिब हामी 15 वर्षको दौरानमा छौँ। यो 15 वर्षको अवधिमा हेर्ने हो भने नेपाली जनताले जुन रूपमा लोकतन्त्रप्रति अपेक्षा गरेका थिए, लोकतन्त्र प्राप्तिपछि नेपाली जनताले सुख समृद्धिको जुन अपेक्षा गरेका थिए, तुलनात्मक हिसाबले हामीले जनताको लेभलबाट बोल्दाखेरि त्यो सुख, त्यो सुविधा, त्यो समृद्धि प्राप्त नगरिसकेको स्थिति छ। यद्यपि लोकतन्त्र प्राप्त भइसकेभन्दा पश्चात नेपाली जनताले बोल्न पाउने अधिकार, आफ्ना समस्याहरू सबैका बिचमा गएर राख्न पाउने अधिकार चाहिँ सुनिश्चित भएको छ। त्यतिले मात्रै लोकतन्त्रको आभास नेपाली जनतालाई हुँदैन। यो सँगसँगै नेपाली जनताले शिक्षा, स्वास्थ्य, रोजगार लगायत अन्य महत्त्वपूर्ण विषय र नेपाली जनतासँग जोडिएका आधारभूत आवश्यकताहरू प्राप्त गर्नुपर्छ भन्ने हामी आम जनताको बुझाइ छ। त्यो बुझाइ काहीँ न काहीँ हामीले अहिले पनि अभाव खड्किराखेको देखेका छौँ। रमेशजी, खास लोकतन्त्र सर कसको जीवन परिवर्तन भएको जस्तो लाग्छ यहाँलाई? झट्ट हेर्दाखेरि त लोकतन्त्र प्राप्तिका निमित्त हामीले आन्दोलन गऱ्यौँ, हामीले त्यसको नेतृत्व गऱ्यौँ भन्ने जो आज शासन गरिराख्नु भएको छ, ती शासन गर्ने व्यक्तिहरूको परिवर्तन भएको जस्तो त लाग्छ। तथापि त्यति मात्र नभएर लोकतन्त्र प्राप्ति पछाडि तपाईँ हामीले आज यसरी बोल्न सक्ने स्वतन्त्रता प्राप्त गरेका छौँ। हामीले हाम्रा अधिकारहरूलाई खुलेआम हिसाबले बहस गर्न सक्ने एउटा ठुलो स्पेस प्राप्त गरेका छौँ। त्यो भएको हुँदा मलाई लाग्छ दुईटै पक्षलाई तुलना गर्ने हो भने शासन गर्ने केही मान्छेहरूका निम्ति लोकतन्त्र फलिफाप भएको छ भने केही नेपाली जनताका निमित्त लोकतन्त्र बाँदरको हातमा नरियल जस्तो भएको देखिन्छ। हजुर सर, यसरी भन्दाखेरि हजुर मोहनलालको बासिन्दा उसरी भन्ने भने विकट कैलाली जिल्ला सुगम तर दुर्गम छ। अब लोकतन्त्रपछि त्यहाँ परिवर्तन कति भयो यहाँलाई पहिला र अहिले तुलना गर्दा के भन्न चाहनुहुन्छ? तपाईँले यो प्रश्न गरिरहँदा म अहिले पनि हामी एउटा शोकमै छौँ। मोहनलाल गाउँपालिकाका स्वर्गीय आदरणीय अध्यक्ष नवल सिंह रावल हाम्रो बिचमा हुनुहुन्न। उहाँ हाम्रो बिचमा नभए तापनि मोहनलाललाई आमूल परिवर्तन गर्नुपर्छ, त्यो भौगोलिक विकटतालाई हामीले जसरी हुन्छ सहज ढङ्गबाट सबै जनताको पहुँचमा सबै सुविधाहरू पुगाउनुपर्छ भनेर दिनरात नभनिकन मोहनलालका ती डाँडा काँडाहरूमा जसरी जनताको बिचमा रहेर खट्नु भएको थियो, आज नवल सिंह रावल गुमाउनु पर्दाको पीडा हाम्रा लागि जति कुरा गर्दा पनि कम हुन्छ। त्यसो भएको हुँदा स्वर्गीय अध्यक्ष नवल सिंह रावलले मोहनलालको जनताका निमित्त जुन अपेक्षा, जुन जनताप्रतिको जिम्मेवारी देखाएर अगाडि बढ्नु भएको थियो, त्यो हेर्ने हो भने हिजोको साबिकको गाउँ विकास समिति रहँदा र अहिलेको मोहनलाल गाउँपालिका रहँदा अलिकति हामी फरक भएको देख्छौँ। तर पनि हामी भूगोलका हिसाबले पनि ठगिएका छौँ। हामी त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी लगायत अन्य थुप्रै किसिमका महत्त्वपूर्ण आवश्यकताबाट पनि हामी राज्यको नजरबाट ठगिएको कारणले गर्दाखेरि ती कुरा हामीले प्राप्त गरेका छैनौँ। ती प्राप्त नगर्दा पनि हामीले आज पनि के महसुस गरेका छौँ भने यदि स्थानीय सरकार हुँदैन थियो भने आज गाउँ गाउँ घर घरमा आखिर ग्राभेलै बाटो भए पनि पुग्ने अवस्था हुन्थेन। आज प्रत्येक घरसँग बाटो जोडिएको छ, जसका कारणले हामीले हाम्रा त्यहाँका बिरामीहरूलाई जति सक्दो चाँडोभन्दा चाँडो अस्पतालसम्म पुगाउने किसिमको वातावरण बनेको छ। यति मात्र सबै कुरा मोहनलालको होइन, तर पनि यो 4 वर्षको दौडानमा यो केही अंश विकासको हो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुरको नाम भन्नुहोस् त। हजुर मेरो नाम दयाराम रिमाल। आज लोकतन्त्र दिवस हो। हजुर। लोकतन्त्र दिवस 14औं लोकतन्त्र दिवस मनाइरहँदा यहाँलाई कस्तो महसुस हुन्छ, के भन्न चाहनुहुन्छ दिवसमा? अब लोकतन्त्रको 14औं लोकतन्त्र दिवसको अवसरमा आजदेखि 14 वर्षभित्र भएका परिवर्तनहरूमा नेताहरू परिवर्तन भए, देशका ठुल्ठुला मायाहरू परिवर्तन भए, जनताहरू उस्तै छन्, झोपडीहरू उस्तै छन्, सडकहरू उस्तै छन्। यही किसिमको परिवर्तन भएको देख्न पाइयो। जस्तो यो 14औं लोकतन्त्र दिवस मनाइरहँदा नेपाली जनताको जीवनमा परिवर्तन भयो त। जुन बेला 62-63 मा नेपाली जनताले पनि रगत बगाए, सहरमा ढुङ्गा खाए, लाठी खाए, त्यो रूपमा उपलब्धि भयो जस्तो लाग्छ यहाँलाई? केही न केही उपलब्धि त पक्कै भयो, उपलब्धि नभएको होइन। तर जस्तो उपलब्धि हुनुपर्ने थियो सो किसिमको उपलब्धि हुन सकेको छैन। नेताहरूको उपलब्धि भनेको पक्कै भएकै हो। कस्तो खालको उपलब्धि हुनुपर्छ जनताको जीवनमा? जनताको जीवनमा जनताहरूले जस्तै कच्ची घरहरू छन् ती घर पक्की हुनुपर्ने, कच्ची सडकहरू छन् पक्की सडकहरू हुनुपर्ने, खानेपानीको व्यवस्था हुनुपर्ने, अनेक किसिमका सुविधाहरू पाउनुपर्ने, त्यो किसिमको सुविधाहरू खासै पाइसकेका छैनन्। बजाङ बाजुराका मान्छेहरूले खाद्यान्न पाइरहेका छैनन्, नुन तेल पाइरहेका छैनन्। दुःख हुने ठाउँमा दुःख भइराखेकै छ। अब सुख पाउनेहरूले गाडी चढ्नेहरू अहिले एरोप्लेन चढिरहेछन्, हेलिकप्टर चढिरहेछन्। त्यस्तो किसिमको परिवर्तन भएको देखिन्छ। लोकतन्त्रले खास परिवर्तन कसको भयो, के परिवर्तन भयो? खास परिवर्तन त अहिले ठुल्ठुला नेताहरूकै भएको देखिन्छ। उहाँहरू आफ्नो जसो चाह्यो त्यसै पार्टी बनाउन सक्ने, त्यसै दललाई विभाजन गर्न सक्ने, अथवा अगाडि बढाउन सक्ने, पछाडि बढाउन सक्ने, कसैलाई तलमाथि फाल्ने, कसैलाई माथि फाल्ने कामहरू गरिराख्नु भएको छ। अरू जनताहरू खासै त्यस्तो उता चढावमा केही गइसकेका छैनन्। आज नेताहरूको जीवनमा परिवर्तन भयो भन्नुभयो, गाउँ गाउँमा सिंहदरबार छ नि, यसले अझै परिवर्तन किन भएन? अब सिंहदरबारको पुरा व्यवस्था, पुरा शासन त यहाँ पुगिसकेको छ, देखिँदैन त अहिले। अब आएको होला, त्यो सिंहदरबारको शासन गाउँमा आयो, गाउँमा आएर त्यो कुन ठाउँमा थन्किएको छ त्यो खास गरी सोझा साझा जनताहरूलाई अहिलेसम्म थाहा भइसकेको छैन। जस्तै हामीहरूले पनि अहिले थाहा पाइसकेका छैनौँ कि सिंहदरबार यहाँ आइरहेछ, सिंहदरबारको शासन के हो, कानुन के हो, नियम के हो, त्यो त्यसै ठाउँमा कहाँ थन्किएको छ त्यो हामीलाई थाहा छैन। स्पष्ट छर्लङ्गै देख्न पाएका छैनौँ हामीहरूले। सिंहदरबारमा बस्ने प्रतिनिधिहरूको परिवर्तन भएको छ। अब यो जनताहरूको खास परिवर्तन भएको त्यति देखिँदैन।